नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट हङकङ कोरोना अपडेटलाई लिएर आज फेरि आएको छु। आज मे 2 तारिक कोरोना गतिविधि हङकङ कस्तो छ भन्ने सिलसिलामा म आएको छु। आजको केस 2 जना छ हङकङमा देखा परेको त्यो पनि आयातित। हिजो पनि आयातित केस मात्र थियो, आज पनि आयातित केस मात्र। हिजो र आज केवल आयातित केस मात्र छ, 0 स्थानीय केस। यो हङकङवासी को निमित्त सुखद समाचार भएको छ। आज आउने 2टा आयातित केसमा दुवैजना महिला परेका छन्। एकजना 39 वर्षीय र एकजना 44 वर्षीय र दुवैजना तपाईको इन्डोनेसियाबाट आएका छन्। उनीहरू आउँदाखेरि उनीहरूमा कोरोना भाइरस जनित कुनै पनि किसिमको लक्षण देखा परेको थिएन, हैन। द्याट मिन्स दे आर एसिम्प्टोमेटिक विदाउट ह्याभिङ एनी सिम्पटम्स। आजकै एउटा खबर के छ भने हङकङ सरकारले मे 3बाट अथवा भोलिबाट मे 3बाट सुरु हुने गरी तपाईको टर्कीको चाहिँ एयरलाइनलाई चाहिँ टर्किश एयरलाइनलाई चाहिँ ब्यान गरेको छ 2 हप्ताको निमित्त। यो चाहिँ कसरी ब्यान भयो भन्दाखेरि तपाईको अप्रिल 27 मा आएको फ्लाइट TK 083 operated by Turkish Airlines from Istanbul, हैन। इस्ताम्बुलबाट आउने 27 तारिक आएको फ्लाइटमा चाहिँ 3 जना प्यासेन्जरहरू चाहिँ आउने बित्तिकै टेस्ट गर्दाखेरि उनीहरूमा पोजिटिभ देखियो। त्यसकारण त्यो केसलाई सन्दर्भ बनाएर टर्किश एयरलाइन चाहिँ 2 हप्ताको लागि भोलि मे 3बाट सुरु हुने गरी निलम्बनमा अथवा प्रतिबन्धमा परेका छन्। आज कोरोना भाइरसको स्थानीय केस 0 भएको दोस्रो दिन हो। प्रायः हङकङमा 0 केसहरू निरन्तर रहेमा सेन्टर फर हेल्थ प्रोटेक्सन डिपार्टमेन्टले दैनिक गर्ने कोरोना सम्बन्धीको प्रेस ब्रिफिङलाई परिचालन गर्दैन। आज पनि त्यो प्रेस ब्रिफिङ भएन। हङकङमा कोरोना भाइरसद्वारा संक्रमितको संख्या आजको 2टा केस समेत जोडेर 11,785 पुगेको छ। hongkongkhabar.com मा प्रकाशित एउटा खबर वाचन गर्ने अनुमति चाहन्छु। hongkongkhabar.com मैले नै रनिङ गरेको अनलाइन पोर्टल हो। तपाईहरुले hongkongkhabar.com टाइप गरेर पढ्न सक्नुहुन्छ। अनि त्यसको एउटा सब्सक्रिप्सन बेलको चाहिँ बटन छ राइट ह्यान्ड साइडमा, मोबाइल फ्रेन्डली छ राइट ह्यान्ड साइडमा, त्यो दबाउनु हो भने hongkongkhabar.com मा प्रकाशित प्रत्येक खबर तपाईको मोबाइलमा आउँदछ। आजको hongkongkhabar.com मा एउटा हङकङ सम्बन्धी समाचार के छ भने इन्जिनियरबाट डोमेस्टिक हेल्परमा नयाँ कोरोना नस्ल सरेको ठहर। हङकङमा रहेका 3,70,000 फिलिपिन्स मूलका डोमेस्टिक हेल्पर अनिवार्य टेस्टमा जानुपर्ने। अब म मुनि पढ्दछु। तुन्चुङ निवासी 39 वर्षीय डोमेस्टिक हेल्पर आखिर कताबाट कोरोना भाइरसको नयाँ स्ट्रेनद्वारा संक्रमित भइन् भन्ने प्रश्नको उत्तरमा सरकारको सल्लाहकार कमिटीले एउटा निष्कर्ष निकालेका छन्। दुबईबाट फर्केका भारतीय इन्जिनियरबाट उनलाई अथाह रूपमा उक्त भाइरस सरेको कुरा ठहर रिसर्चद्वारा भएको छ। सरकारका सल्लाहकार माइक्रोबायोलोजिस्ट युन क्वक यङको भनाइअनुसार साउथ अफ्रिकामा पहिलोचोटि देखिएको कोरोना भाइरसको यो भेरिएन्ट B.1.351 दुवैजनामा भेटिएको थियो र हङकङ युनिभर्सिटीका वैज्ञानिकले दुवैजनाको
भाइरस स्याम्पलमा सोही भाइरसको जिनोम सिक्वेन्स फेला पारेका थिए हैन। मे 1 तारिक शनिबारको आरटीएसके रेडियोमा उनले भने यो उच्च संक्रामक सामर्थ्य भएको भाइरसको नस्ल भित्रभित्रै फैलिसकेको कुरा प्रमाणित भइसकेकोले तुरुन्तै यसलाई रोक्न कदम उठाइनु पर्दछ। यो चाहिँ हिजो मे 1 तारिकको आरटीएसकेमा दिएको अन्तर्वार्तामा आधारित समाचार हो। ती इन्जिनियरबाट यो साइलेन्ट ट्रान्समिसन भन्छ अङ्ग्रेजीमा। अब कतिखेर त्यो भयो, जस्तै अब मानिलिउँ तपाईँ एउटै टेबलमा एउटा क्याफेमा गएर ओल्लो टेबल र पल्लो टेबलमा बस्नुभएको छ, यो त हावाबाट सर्ने हो नि त होइन, अनि क्लोज कन्ट्याक्टबाट सर्ने हो, एउटा घनिष्ठ सम्बन्धबाट सर्ने हो। त्यो हुँदाखेरि अब ती इन्जिनियरलाई ती फिलिपिनो बारे उनी अननोन पनि हुन सक्छन् अथवा नोन पनि हुन सक्छन् हैन। नोन अननोन हुनुपर्छ भन्ने छैन, तर क्लोज कन्ट्याक्ट नजिकको सम्बन्ध भन्नुको त आम्ने सामने लिफ्टमा उनले प्रयोग गरेको चाहिँ त्यो लिफ्ट अथवा के हैन कुनै पनि वस्तु सार्वजनिक स्थलमा हुन्छ नि हैन, त्यस्तोहरूबाट पनि तपाईले टच गरेपछि तपाईमा सर्छ। त्यो हुँदाखेरि अनुसन्धानले बताए अनुसार यो भाइरस कतै न कतैबाट उम्किएर यस्तो अवस्था आएको भन्ने विज्ञको ठहर छ। नाका नियन्त्रणमा भएको कमजोरी अथवा क्वारेन्टाइन मापदण्डको उल्लङ्घनबाट यो भाइरस उम्किएको हुन सक्दछ। नमुना सङ्कलन गर्दा या त परीक्षण प्रक्रियामा त्रुटि भई नेगेटिभ परिणाम आएका कारण भाइरसले खेल्ने मौका पाएको हुन सक्ने तर्क उनले पेश गरेका थिए। अब जस्तै यो भाइरस चाहिँ कसरी स्केप भयो त कम्युनिटीमा, किनभने तपाईँ वन्स यु गेट इन्टु हङकङ यु हेभ टु बी टेस्टेड हैन। तपाईँको परीक्षण हुन्छ नम्बर 1 परीक्षण भएपछि तपाईँलाई सिधै तपाईँ डिजाइनेटेड निर्दिष्ट गरिएको क्वारेन्टाइन सेन्टर अथवा क्वारेन्टाइन होटलमा तपाईको आगमन हुन्छ, लगिन्छ हैन। अनि अहिले चाहिँ यो हङकङको सोसाइटीभित्र फैलिएको भाइरस ती इन्जिनियर नर्थ पोइन्टको रामादा होटलमा बसेका थिए। अनि त्यस पछाडि 21 दिन उनको क्वारेन्टाइन सक्यो हैन। सकिएपछि जोर्डनको पार्क्स स्ट्रिटमा आएर बसे, पार्क्स बिल्डिङमा हैन। अनि उनीसँग बस्ने उनको गर्लफ्रेन्डलाई पनि पोजिटिभ भयो। तर तुन्छुङ चाहिँ कसरी पुग्यो त हावामा उडेर हैन। तिनी त क्यारिबियन कोस्टमा बस्ने टावर 11 की डोमेस्टिक हेल्पर हुन् र डोमेस्टिक हेल्परले हेर्ने बेबी 10 महिनाको उनलाई पनि पोजिटिभ भयो बिकज अफ हर हैन। त्यो कसरी चाहिँ त्यो ट्रान्समिट भयो त? वाट कुड बी द रिजन, पोसिबल रिजन, पोटेन्शियल रिजन? अब यसको चाहिँ मेनी तपाईको पोटेन्शियल फ्याक्टर रिजन्सहरू हुन सक्दछ। त्यसमा चाहिँ अब रिसर्च टिमले चाहिँ एउटा सस्पेक्ट गरेको चाहिँ बोर्डर एरियालाई चाहिँ वेल हामीले लुक आफ्टर गरिएन भने बोर्डरबाट पेनेट्रेसन हुँदछ, इन्फिल्ट्रेसन अथवा पेनेट्रेसन हुँदछ, अथवा द क्यारियर अफ द भाइरस हैन। त्यहाँ चाहिँ मानिलिउँ त्यहाँको क्वारेन्टाइन सिस्टम, टेस्टिङ सिस्टम हैन, त्यहाँको चाहिँ अब पिसिआर के सिस्टम वेल इनफ छैन भनेदेखि हैन, त्यो एउटा बोर्डर एरियालाई चाहिँ वेल मोनिटर नभएको खण्डमा एउटा प्राइम सस्पेक्ट बिकज अफ द्याट हैन। त्यो भयो। अनि तपाईको अर्को क्वारेन्टाइन मापदण्डको उल्लङ्घन, जस्तै क्वारेन्टाइन मेजर्स, जस्तै अब तपाईको क्वारेन्टाइनमा बसिएको छ हैन, तर क्वारेन्टाइनमा बस्ने मान्छे चाहिँ आँखा छलेर, कसैको आँखा छलेर बाहिर जाने, सार्वजनिक ठाउँमा गएर चाहिँ छुइदिने हैन, चिजहरू टेबलहरू छुइदिने, लिफ्टहरू छुइदिने, यताउता छुइदिने, त्यो गर्ने बित्तिकै यदि
उसको इन्क्युबेसन पिरियडमै छ भाइरस भन्देखि उसले त चाहिँ भाइरस त फैलिरहने भयो नि त हैन। अथवा इन्क्युबेसन पिरियडमा नभए पनि त्यो भाइरस त उसको श्वास प्रश्वासमा भइरहने भयो नि त हैन। क्वारेन्टाइन मेजरलाई पनि वेल मोनिटर नगरिएको एउटा अर्को कारण त्यो हुन सक्दछ हैन। नमुना सङ्कलन गर्दा या परीक्षण प्रक्रियामा त्रुटि भई नेगेटिभ परिणाम आएको कारण हैन। जस्तै तपाईको नाकबाट लियो, मुखबाट लियो, स्वाब टेस्ट गरियो, नेजल र स्वाब दुइटै गरियो, तर तपाईको अब राम्रोसँग त्यो रब भएन, भाइरस बसेको ठाउँमा लागेन त्यो हैन। भाइरस बसेको ठाउँमा टट्ट लाग्नु पर्यो त। हुन त त्यो चाहिँ सलाइभा हो, त्यो रेल हो, त्यो चाहिँ आउँछ, हु नोज हैन। भाइरस चाहिँ भर्खर बाटो यहाँ घाँटीसम्म भर्खर आउँदै थियो कि मुनि भर्खर के अरे उताबाट आउँदै थियो कि हैन, त्यो बेलामा पर्यो भनेदेखि चाहिँ अब त्यो अथवा वेल डिप ली चाहिँ त्यो चाहिँ तपाईको टेस्ट भएन, त्यसको स्याम्पल कलेक्सन गरिएन भनेदेखि त्यो भाइरस त नटाँसिने भयो नि त। अल्दो भाइरस कुड बी इनसाइड हिज or her body or लोअर रेस्पिरेटरी ट्र्याकमा हुन सक्दछ अथवा फोक्सोमा हैन। त्यो अप्पर रेस्पिरेटरी ट्र्याकसम्म नआएको पनि अवस्था पनि हुनसक्छ। अनि अलिकति राम्रोसँग चाहिँ त्यो दलदाल गर्नुपर्ने हुँदछ। त्यसरी अब त्यस कारणले पनि त्यो मान्छेको रिजल्ट चाहिँ नेगेटिभ आउँछ हैन, किनभने स्क्यान राम्रो नभएको कारणले गर्दाखेरि। अनि त्यो मान्छे चाहिँ नेगेटिभ छ मलाई भनेर ढुक्क भएर मोबाइलमा आई एम नेगेटिभ, यु नो द्याट, आई एम लकी, आई क्यान सर्भाइभ वान मोर टाइम फर 2 weeks भनेर ऊ चाहिँ गदगद भएर हिँडेको हुनसक्दछ हैन। तर उसमा चाहिँ भाइरस सवार भइरहेको हुनसक्छ। अनि उसले कम्युनिटीमा गएर साथीभाइहरूलाई सार्ने काम त्यो हुनसक्छ। जस्तै अब अहिलेको यो न्युली म्युटेटेड हैन, रूपान्तरित स्वरूपको अफ्रिकन नस्लको यो भाइरस चाहिँ वास्तवमा हङकङको चाहिँ कसलाई भेटिसकेको छ। ती महिला कता कता डुलिन्, ती पुरुष कता कता डुले, डोमेस्टिक हेल्पर पनि 2 जनालाई भएको थियो हैन। त्यो हुँदाखेरि अब त्यो साइलेन्ट क्यारियरहरू चाहिँ जताततै हुन सक्दछ। त्यही कुरोलाई चाहिँ अब बिट गर्नको निमित्त हङकङ सरकार अहिले गम्भीर भएको स्थिति हो। विज्ञहरूले सरकारलाई भर्खरै क्वारेन्टाइन होटल छोडेर गएकाहरूको एन्टिबडी टेस्ट गर्न सिफारिस गरेका छन्। ओके, रामादा होटल चेन होटल, त्यसको थुप्रै ब्रान्च छ हैन। सबै ब्रान्च को क्वारेन्टाइन छोडेर गएकालाई नहुन सक्दछ, तर नर्थ पोइन्ट अनि तपाईको अर्को नर्थ पोइन्टको शाखा हैन, जहाँ चाहिँ इन्जिनियर बसेका थिए, त्यो एरिया क्वारेन्टाइन पिरियड सकेर गएकाहरूको चाहिँ एन्टिबडी भन्नुभयो त। एन्टिबडी टेस्ट गर्ने बित्तिकै एन्टिबडीमा चाहिँ त्यो भाइरल लोड छ कि छैन, त्यो भाइरसको भाइरल लोड त्यहाँ चाहिँ बसेको छ कि छैन, त्यो चाहिँ चेक गर्नको निमित्त हो। विशेष गरी रामादा होटलका नर्थ पोइन्ट शाखा, जहाँ दुबईबाट फर्किएका व्यक्ति क्वारेन्टाइन बसेका थिए, र अर्को साइयिङपुन स्थित होटल जहाँ कोरोना भाइरसको नयाँ भेरिएन्ट बोकेकी एक फिलिपिनो डोमेस्टिक हेल्पर बसेका थिइन् हैन। त्यहाँ क्वारेन्टाइन पिरियड अथवा त्यहाँ बसे भर्खर त्यहाँबाट त्यो होटल छोडेकाहरूको रिसेन्टली हैन, जस्तै पास्ट 14 days भनौँ न हैन, बाट हैन भनेछ। हङकङमा 2 जना फिलिपिनो डोमेस्टिक हेल्परमा कोरोना भाइरसको नयाँ नस्ल देखा परेपछि हङकङ सरकारले यही मे 9 तारिकभित्र हङकङमा कार्यरत करिब 3,70,000 फिलिपिन्स मूलका डोमेस्टिक हेल्परहरूको अनिवार्य कोरोना परीक्षण गराउने लक्ष्य लिएको छ। तर फिलिपिन्स मूलका डोमेस्टिक हेल्परमा गरिने यो सामूहिक कोभिड टेस्टले नयाँ प्रजातिको भाइरस कताबाट संक्रमण भयो भन्ने कुरालाई पत्ता लगाउने होइन। अन्तर्संक्रमणको लकीर पत्ता लगाउन त कन्ट्याक्ट ट्रेसिङ, संक्रमित व्यक्ति घुमफिर गरेको स्थान पहिल्याउने विधिबाट लाई नै प्रयोग गर्नुपर्दछ, युकोकले चेतावनी दिँदै भने। जस्तै
मे 9 भित्रमा 3,70,000 करिब जनसङ्ख्या भएको फिलिपिनो डोमेस्टिक हेल्पर. वाइ फिलिपिनो डोमेस्टिक हेल्पर? बिकज द मेम्बर अफ देम आर इन्फेक्टेड. उनीहरू फिलिपिनो डोमेस्टिक हेल्पर समुदायबाट चाहिँ 2 जना इन्फेक्सन भयो नि त. त्यसकारण प्राइम चाहिँ एउटा हाइली जोखिमयुक्त समूह चाहिँ त्यो पर्यो क्या होइन. त्यो भएको कारणले गर्दाखेरि डोमेस्टिक हेल्पर फिलिपिनो डोमेस्टिक हेल्पर नै किन भन्ने प्रश्न आउन सक्दछ. तर उनीहरूकै समुदाय त्यही फिलिपिनो मुलकै डोमेस्टिक हेल्परलाई भेटेको कारणले उनीहरूको हिमचिम बढी हुन्छ नि त होइन. त्यसको अर्थ के भनेदेखि जस्तै अब यो मास टेस्ट गर्ने बित्तिकै तपाईँको कोरोना भाइरसको नयाँ नस्ल चाहिँ पत्ता लाग्ने होइन भन्ने कुरो पनि उनले चेतावनी दिएका छन्. द मास टेस्ट त सिम्पली यु आर सेफ अर नट होइन. तिमी सुरक्षित छौ कि छैनौ भन्ने कुरोलाई तपाईँको तसल्ली गर्नको निमित्त होइन, किनारा लाउनको निमित्त मात्र होइन. सुरक्षित त हुनु पऱ्यो नि त सबै होइन र. सुरक्षित तपाईँ हुनुहुन्छ भन्ने कुरो कसरी थाहा पाउने त? बाई टेस्टिङ गरेर मात्रै थाहा पाइन्छ. त्यसकारण टेस्ट चाहिँ इसेन्सियल र म्यान्डेटरी अहिले गरेको. किन भनेदेखि म्यान्डेटरी गरेन, अनिवार्य गरेन भनेदेखि जस्ट इन केस ती कोरोना भाइरस धारी महिलाबाट अरू फेल्लोहरूमा सरिसकेको स्थिति भयो भनेदेखि चाहिँ अब कसरी चाहिँ अब सुरक्षित गर्ने नागरिकहरूलाई, हङकङमा बसेकाहरूलाई भन्ने कुरो आयो नि त. यो चाहिँ कम्युनिटी स्प्रेडलाई चाहिँ कर्ब गर्नुको लागि, रोक्नको लागि निमित्त यो चाहिँ जरुरी भएको हो होइन. र अब कोरोना भाइरसको नयाँ नस्ल अथवा कोरोना भाइरस चाहिँ कसरी सङ्क्रमण, कताबाट कुन स्रोतबाट सङ्क्रमण भयो भन्ने ट्रस्ट वर्दी वे अफ फाइन्डिङ आउट इट इज ओन्ली कन्ट्याक्ट ट्रेसिङ भनेको चाहिँ कोरोना भाइरसद्वारा सङ्क्रमित मानिस बितेको 14 दिनमा कता कुन ठाउँ गएको थियो र को प्रभावित भएका थिए, कोसँग चाहिँ उनको भेटघाट भएको थियो. त्यसरी चाहिँ पहिल्याउँदै गएपछि मात्रै चट्ट अनि त्यसको ओरिजिनल सोर्स चाहिँ कताबाट चाहिँ आएको रहेछ भन्ने कुरो पत्ता लाग्दछ. अर्का सरकारी महामारी सल्लाहकार डेभिड हुईले पनि पोलिटेक्निक युनिभर्सिटीको रिसर्च टिमद्वारा डोमेस्टिक हेल्पर र इन्जिनियरमा भेटिएको भाइरसको जिन समूह जिनोम सिक्वेन्स एउटै भएको निष्कर्ष निकालेको कुरा बताएका थिए होइन. हामीले उच्च जोखिमयुक्त समूहहरू खुट्याएर कोरोना टेस्टलाई युद्ध स्तरमा लानुपर्दछ. सर्वप्रथम र त्यसपछि अवस्थालाई निहाल्नु पर्दछ उहिले भने होइन. त्यसकारण उच्च जोखिमयुक्त समूहमा पहिला फोकस हुने. द्याट मिन्स एट प्रेजेन्ट फिलिपिनो डोमेस्टिक हेल्पर होइन. त्यो छ आजको hongkongkhabar.com मा छापिएको, मैले वाचन गरेँ. यस्तो छ. आज पनि बडो भिडका साथ फिलिपिनो डोमेस्टिक हेल्पर हङकङमा रहेकाहरू आफ्नो कोरोना टेस्टको लागि गएका थिए. त्यो सम्बन्धी न्युज म हङकङ स्ट्यान्डर्डबाट साझा गर्दछु. Over 1,000 domestic helpers formed long lines at Victoria Park in Causeway Bay today to undergo compulsory COVID-19 testing. COVID-19 टेस्टिङ को लागि लामो लाइन आज भिक्टोरिया पार्क कजवे बेमा देख्न पाइयो. करिब 1,000 भन्दा बढी डोमेस्टिक हेल्परको लामो लाइन, लावा लस्कर लागेर होइन. Earlier, a helper in Tunchung tested positive, means same होइन. त्यो
carrying the mutated variant with unknown source. कोरोना भाइरसको रूपान्तरित स्वरूप नयाँ प्रजाति कोरोना भाइरसको अफ्रिकन नस्ल उनले अज्ञात स्रोतबाट आफूभित्र बोकेको कुरो चाहिँ पत्ता लागिसकेपछि यो सिलसिला caravan of mass testing, compulsory COVID mass testing has begun. Broken English त दिनै पर्यो है. The government later require all helpers in city, about 370,000 people, to undergo test by May 9. As I told you already, I've been telling you, guys, हैन मे 9 भित्र चाहिँ 3,70,000 करिब जनसङ्ख्यामा रहेको घरेलु कामदार हङकङमा उनीहरूको चाहिँ कोरोना टेस्ट भइसक्नु पर्ने टार्गेट हङकङ सरकारले लिएको छ. Long lines formed at Victoria Park by 10 a.m. this morning, with the helpers bringing their umbrellas and chairs while they were waiting. Okay. हङकङमा रहेका घरेलु कामदारलाई अनिवार्य कोरोना टेस्टमा जानुपर्ने उर्दी सरकारले गरिसकेपछि अफकोर्स घरेलु कामदारको छुट्टी विकेन्डमा विशेष गरी शनिबार आइतबार र पब्लिक हलिडेजतिर हुँदछ र आज आइतबारको दिन यत्रतत्र सर्वत्र घरेलु कामदारहरू देखिने दिन हो किनभने उनीहरूको छुट्टी हुने दिन हो र सो दिन स्वाभाविक रूपले कोरोना भाइरस टेस्ट गर्नेको जनसङ्ख्या अधिक हुन्छ भन्ने कुरो सम्बन्धित डोमेस्टिक हेल्पर अथवा वर्करलाई पनि थाहा हुने भएको कारणले छातासहित कुर्सीसहित लामबद्ध भएर बसेको भिक्टोरिया पार्कमा देखिएको दृश्य 10 बजीबाट आज त्यस्तो दृश्य देखिएको कुरो यहाँ जनाएको छ. Uni, one of the helpers, arrived in the park at 6 a.m. in the morning and finished the test around 11:30 a.m. after waiting for 5 hours. Oh, pretty long. हैन अब 6 बजेदेखि नै आएर गर्दा चाहिँ 5 घण्टा कुरेर चाहिँ युनि भन्ने नाम गरेको एकजना घरेलु कामदारले चाहिँ 11:30 मा मात्र सकेछन्. 5 घण्टा पुरै अब क्यूमा सकियो नि. It is hot and I'm exhausted for waiting in lines for such a long time. I hope the government will provide more mobile specimen collection station. Uni said. युनि नामक घरेलु कामदारले आफ्नो प्रतिक्रिया व्यक्त गर्ने क्रममा यस्तो म त गर्मीले पनि हुरुक्कै भएँ गलेर पनि हुरुक्कै भएँ पर्खिँदा लाइनमा बस्दा यस्तो लामो समयसम्म सरकारले बरु यसको सट्टामा घुम्ती टेस्टिङ सेन्टरहरू राखिदियो भने त्यो ठाउँमा गएर टेस्ट गर्नु सुलभ हुन्थ्यो नि भन्ने प्रतिक्रिया जनाएकी छिन्. A station can only handle 150 tests in an hour, according to a staffer. A station भन्नुको अर्थ टेस्टिङ सेन्टरमा जानु हो भने एउटा देख्नुहुन्छ टेन्ट हैन यस्तो टेन्ट देख्नुहुन्छ है टेन्ट देख्नुहुन्छ त्यो टेन्टमा स्टाफहरू हुन्छ. त्यो एउटा टेन्टले चाहिँ 150 वटा टेस्ट मात्रै कन्डक्ट गर्न सक्दो रहेछ पर आवर 1 घण्टामा. द लाइन्स रिमेन्स एज लङ एज इन द आफ्टरनुन. अब
भिक्टोरिया पार्कको हकमा कुरा गर्ने भने त्यो लामो लाइन चाहिँ यथावत दिउँसोसम्म यथावत थियो रहेछ. अमङ द वर्कर्स Rahama and Ummi waited for 5 hours as well since 6 a.m. in the morning. हैन 6 घण्टासम्म पनि पर्किएको रेकर्ड त्यहाँ भनिएको छ. Another helper Tessie criticized the government for not providing enough specimen collection station and not enough time to undergo tests, saying that it is hard for me to undergo the test in just 10 days. हैन सरकारको उनले आलोचना गरेकी छिन् किनभने कलेक्सन सेन्टर इनफ छैन भएन हैन अनि टाइम पनि धेरै दिएको छैन 9 तारिख भित्र हुन्छ हार्डली 10 डेज 10 दिन मात्र छ हैन यो चाहिँ एकदम चाहिँ मलाई त टेस्टको चाहिँ समय मिलाउन गाह्रो हुने हो भन्ने पनि उनले भनेछन्. When asked about getting vaccinated, Tessie said that she would follow if vaccination is one of the government's requirement. टेस्सीले चाहिँ हङकङ सरकारको भ्याक्सिन लाउनै पर्ने हङकङ सरकारको एउटा शर्त हो भने चाहिँ म फलो गर्छु भनेर भनेको छु हैन. Yet everyone's health condition may vary and some older helpers may not be fit to get the jab, she added. किनभने जस्तै अब प्रत्येक व्यक्ति पछिको स्वास्थ्यको अवस्था फरक हुने भएको कारणले विशेष गरी वृद्ध अलिकति उमेरले पाका डोमेस्टिक हेल्परको स्वास्थ्यले के अरे खोप हान्नको निमित्त स्वास्थ्य फिट नहुन सक्दछ. त्यसकारण यो चाहिँ सोचनीय विषय हो उनले भनिन्. Yesterday the Labor and Welfare Bureau said that they are working out details for requiring foreign domestic helpers to receive recognized vaccine when renewing their employment contract. हिजो चाहिँ तपाईको श्रम तथा कल्याण मन्त्रालयको चाहिँ ब्युरोले चाहिँ भ्याक्सिनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने डोमेस्टिक बाहिरबाट आउने घरेलु कामदारको मामलामा चाहिँ कामदारहरूलाई चाहिँ कसरी भ्याक्सिनकरण गरेर खोपकरण गरेर सुरक्षित रूपमा उनीहरूलाई पनि चाहिँ एउटा जिउने यहाँ वातावरण बनाउने भन्ने विषयमा चाहिँ यसलाई चाहिँ अब तपाईको भिसा प्राप्त गर्ने विषय अन्तर्गत राख्ने कि कन्ट्र्याक्टसँग सम्बन्धित गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ अहिले चर्चा छलफल भइरहेको अवस्था छ. Workers may receive vaccination if they choose to work in Hong Kong and could be exempted from the requirement due to health reason, the Bureau pointed out. Workers may receive vaccination if they choose to work in Hong Kong and could be exempted from requirement due to the health reasons Bureau. The Health Bureau को अनुसार चाहिँ अब हङकङमा काम गर्नु आउने हो भने भ्याक्सिन चाहिँ लगाउनु पर्दछ. एउटा चाहिँ यो शर्त एउटा कन्डिसन चाहिँ हेल्थ ब्युरोले राखेको छ. तर यसलाई अब रेजोल्युसनको रूपमा अध्यादेशको रूपमा अथवा अर्डिनेन्सको रूपमा पारित गरेपछि मात्रै त्यसले अन्तिम स्वरूप पाउँछ. तर अहिले चाहिँ त्यो छ हैन. र स्वास्थ्यको कारणले गर्दाखेरि भ्याक्सिन लाउन नमिल्ने भएको अवस्थामा चाहिँ विशेष तरिका अपनाएर उनलाई भ्याक्सिन नलाउने अवस्थामा पनि पुर्याउन सकिन्छ अथवा छुट उनलाई दिन सकिन्छ भनेको छ हैन. Rally Tajada, Consul General of Philippines, urged the SAR government not to force helper to
to get their shots. Otherwise, all foreign workers should get their vaccines as well. महावाणिज्य दूत अथवा राजदूत, महावाणिज्य दूत फिलिपिनको र्याली तेजाडा उनको नामले चाहिँ एसएआर सरकार भनेको स्पेशल एडमिनिस्ट्रेटिभ रिजन हङकङ सरकार भनेको सरकारलाई चाहिँ कामदारहरूलाई डोमेस्टिक हेल्परहरूलाई जबरजस्ती खोप लाउने लाउनको निमित्त जबरजस्ती नगर्नु, फोर्स प्रयोग नगर्नु हैन। त्यसो हो भने कि चाहिँ हङकङमा भएका सबै डोमेस्टिक हेल्परलाई पनि त्यो नियम लागू हुनु पर्यो, फिलिपिन्सलाई मात्र होइन भनेर भनेका छन्। He added that the government did not discuss with them before launching any new policies, and it would be better if the government would consult affected countries including Philippines and Indonesia beforehand. यदि अवस्था त्यस्तो हुँदो हो भने हङकङ सरकारले हामीसँग पहिला नै परामर्श किन लिएन, परामर्श नलिकन किन चाहिँ कम्पलसरी भ्याक्सिनेसनको कुरो अहिले उठाइरहेछ हैन, यो विषयमा डिस्कस हुनु पर्थ्यो भनेर पनि उनले आफ्नो कन्सर्न राखेका छन्। साथीहरु, कोरोना भाइरस र भ्याक्सिन सम्बन्धी मैले अपडेट गराइरहेको थिएँ। अब एउटा फेरि यहाँ छ, त्यो चाहिँ के छ भने एकजना मानिसको देहावसान भएको छ हैन। भ्याक्सिन साइनोभ्याक भ्याक्सिन लिइसके पश्चात उनको देहावसान भएको छ। यहाँ समाचारमा यसो भनिएको छ, यो अंग्रेजीको नेपाली भर्सन मात्र हो मैले यहाँ प्रस्तुत गरेको, अरु केही हैन। त्यही पनि हङकङवासी नेपालीको सुविधाको निमित्त अथवा हङकङमा के भइरहेछ भन्ने बुझ्न चाहने श्रोताहरुको निमित्त, दर्शकहरुको निमित्त। A 57-year-old man who received dose of Sinovac vaccine 6 days ago died this morning, the Department of Health announced tonight. मे 2 तारिक साँझमा अथवा बेलुका एकजना 57 वर्षीय वृद्ध अथवा पुरुष सिनोभ्याक अथवा साइनोभ्याक भ्याक्सिन ग्रहण गरेको 6 दिन पश्चात आज बिहान भनेको मे 2 तारिक बिहान उनको देहान्त भएको समाचार छ। त्यो चाहिँ डिपार्टमेन्ट अफ हेल्थले मे 2 तारिक बेलुका घोषणा गरेको कुरो यहाँ जनाइएको छ। साइनोभ्याक भनेको मेड इन चाइना, चाइनामा बनेको भ्याक्सिन। The man had a history of hypertension, chronic obstructive pulmonary disease and obesity. अहिले हङकङमा जति पनि मानिसहरू खोप ग्रहण गरे पश्चात मर्नेहरू चाहिँ प्राय दीर्घरोगी, कुनै न कुनै पिण्ड रोगबाट ग्रसित मानिसहरू, विशेष गरी वयोवृद्ध 50 कटेका मानिसहरू को नै देहावसान अथवा उनीहरूको मृत्यु भएको स्थिति छ। अब यो 57 वर्षीय पुरुषमा पनि उच्च रक्तचाप, हाइपरटेन्सन भनेको हाई ब्लड प्रेसर, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको हाम्रो मुटुबाट निस्किने एउटा धमनी हुन्छ पल्मोनरी भन्ने हैन, त्यो पल्मोनरी धमनी नसा भनौं, ठुलो नसा रगत बग्ने, त्यो चाहिँ टालिने रोग क्या। त्यो चाहिँ कोलेस्ट्रोल हाई भएर बोसो भएर त्यो रगत बग्ने बाटो चाहिँ ब्लक हुने, अब्स्ट्रक्टिभ भनेको त्यो हैन रोग भएको। र ओबेसिटी भनेको मोटापा, मोटोपन, ओभरवेट भन्न, वेट बढी भएको हैन। वेट बढी हुनु भनेको बोसो बढी हुनु, बोसो जिउमा बढी हुनु भनेको नसा भित्र पनि बोसो बढी हुनु हो नि त, एभ्रीवेयर हैन। त्यसैले
यी तीनटा कन्डिसन उनमाथि रहेछ. He was found unconscious on the street at around midnight of May 2. भन्नुपर्दा रातको 12 बजी पछाडि उनी चाहिँ सडकमा अचेत अवस्थामा उनलाई भेटियो हैन. He was then sent to the accident and emergency department of Parkway Hospital and passed away early today's morning. पक्वे भनेको चाहिँ युनलोङ हो. युनलोङ चाहिँ नेपालीहरूको पनि एउटा घनाबस्ती भएको हङकङको एउटा सहर हो हैन. त्यहाँ पक्वे भन्ने अस्पताल छ हैन. त्यहाँको एक्सिडेन्ट एन्ड इमर्जेन्सीमा यी वृद्ध 57 वर्षीय पुरुषको मृत्यु आज बिहान अथवा मे 2 तारिक बिहानै सबेरै भएको समाचार यहाँ छ. Record showed that he received a dose of Sinovac at the vaccination center on April 26, making 6 days between his vaccination and death. उनको मृत्यु र भ्याक्सिन लगाएको समय अवधि चाहिँ 6 दिनको ग्याप, 6 दिन पछाडि उनमा उनको मरण भएको भन्ने छ. अप्रिल 26 मा उनले पहिलो डोज हैन साइनोभ्याकको पहिलो डोज भ्याक्सिनेसन सेन्टर खोप केन्द्रमा गएर उनले लगाएको कुरो यहाँ छ. द मैन डिड नट कम्प्लेन अफ फिलिङ अनवेल ड्युरिङ अब्जर्भेसन एट द भ्याक्सिनेसन सेन्टर. ओके, तपाईँलाई खोप लगाइसकेपछि तपाईँलाई अवलोकन गरिन्छ आधी घण्टा जस्तो तपाईँलाई हेरिन्छ. तपाईँमाथि केही कम्प्लिकेटेड इस्युजहरू देखा पर्छ कि पर्दैन भनेर तपाईँलाई हेरिन्छ, मोनिटर गरिन्छ. त्यतिखेर चाहिँ उनी फिट एन्ड फाइन लुक्स बेटर थिए हैन. record showed that first हैन. The department said that the report by hospital authority did not provide clinical evidence to support that the event was caused by vaccine. Okay, hospital authority ले प्रोभाइड गरेको अथवा उपलब्ध गराएको कागजात अथवा उनको रेकर्ड हेर्दाखेरि चाहिँ भ्याक्सिन लगाएर भ्याक्सिनकै कारणले उनको मृत्यु भएको पुष्टि गर्ने कुनै पनि प्रमाण, क्लिनिकल प्रमाण, मेडिकल प्रमाण अहिलेसम्म उपलब्ध भएको छैन हैन. The hospital authority will refer the case to the coroner and will pass the case to the expert committee for conducting casualty assessment based on established mechanism. Okay. यदि खोप लगाएको कारणले त्यसको नकारात्मक असर स्वरूप तपाईको शरीरमा कुनै पनि नकारात्मक असर खोपकै कारणले भयो भने चाहिँ त्यसको क्षतिपूर्ति तपाईलाई दिने, इन्स्युरेन्स दिने पनि कुरो पहिला नै स्पष्ट सरकारले गरिसकेको छ. तर त्यो चाहिँ इस्टाब्लिश्ड पर्यो. एउटा चाहिँ संयन्त्र बनाइएको छ. त्यो संयन्त्रले चाहिँ तपाईको अथवा सम्बन्धित व्यक्तिको मृत्यु के कारणले भएको हो भन्ने कुरो छानबिन गर्दछ. र कोरोनर कोर्ट भनेको तपाईको डेथ भइसकेपछि तपाई के कारणले डेथ भएको भन्ने कुरोलाई डिटेलमा अनुसन्धान गर्ने अदालत. त्यो अदालतले पनि ठहर गर्नु पर्यो कि खोपको कारणले गर्दाखेरि तपाईको मृत्यु भएको या खोपको कारणले तपाईको मृत्यु भएको होइन. त्यसको चाहिँ अन्तिम निर्णायक चाहिँ त्यो मृत्यु अदालत, कोरोनर कोर्टले गर्दछ. त्यो भन्दा अगाडि सरकारले गठन गरेको एक्सपर्टहरुको टिमले पनि आवश्यक सम्पूर्ण छानबिन गर्दछ हैन. The department also said that the 2 COVID-19 vaccine authorized for emergency use in Hong Kong have been evaluated by advisory panel on COVID-19 vaccine, and the vaccine are safe, effective and good quality. Department also said that 2 COVID-19 vaccine authorized for emergency use in Hong Kong. Hong Kong ले अहिले दुईटा तपाईको
भ्याक्सिनलाई प्रयोग गरिरहेछ त्यो भनेको सिनोभ्याक अथवा साइनोभ्याक फोसन फार्मा फोसन कम्पनीले उत्पादन गरेको र अर्को चाहिँ बायोएनटेक कम्पनीले उत्पादन गरेको कोमिनाटी भन्छ त्यो चाहिँ मेड इन जर्मनी जर्मन उत्पादित र यो साइनोभ्याक चाहिँ चाइना उत्पादित हैन यो दुईटा चाहिँ भ्याक्सिन चाहिँ हङकङले आपतकालीन प्रयोगको लागि प्रयोग गरिरहेको छ हैन अनि एस्ट्राजेनेका पनि बुकिङ गरेको थियो त्यो अब क्यान्सल हुने सिलसिलामा छ अथवा क्यान्सल भइसक्यो मैले त्यो अपडेट हेरेको छैन हैन तर यो दुईटा जुन भ्याक्सिन अहिले हङकङले प्रयोग गरिरहेको छ त्यो चाहिँ यहाँ चाहिँ स्वास्थ्य प्यानलले चाहिँ एक्सपर्टहरूको कमिटीले चाहिँ सेफ र गुड क्वालिटीको राम्रो गुणस्तरीय र सुरक्षित भनेर एप्रुभ गरे अनुमोदन गरिसके पास गरिसकेपछि स्वीकृति दिइसकेपछि मात्र आपतकालीन स्थितिको लागि प्रयोग गरिन्छ र जुन त्यो चाहिँ सुरक्षित गुणस्तरीय र सुरक्षित भएको कुरो पनि फेरि वन्स अगेन डिपार्टमेन्टले जनाएको छ साथीहरू यसपटकको हङकङ कोरोना गतिविधि यति नै अर्को बसाइमा फेरि आउने गरी बिदा हुन चाहन्छु म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा नमस्ते।